Hello dear students, good afternoon. Dear students, यो भन्दा अगाडि को भिडियोमा चाहिँ म चारवटा क्वेशन लेखेर एक्सप्लेन गरेको थिएँ। आज चाहिँ ती क्वेशन मध्ये 12 नम्बर क्वेशन, त्यसै गरी 13, 14 र 15 नम्बर क्वेशन हामी सोल्भ गर्नेछौँ। Dear students, जसमा the probability of the hitting a target भनेको स्ट्राइक भनेको एउटा विशेष उद्देश्य कम्प्लिट गर्नको लागि टार्गेट भयो भनेको उद्देश्य पूरा गर्नको लागि स्ट्राइक भयो, जसमा प्रोबेबिलिटी स्ट्राइकको प्रोबेबिलिटी रहेको छ 1/4 जुन चाहिँ सक्सेसको, र फेलियरको कति हुन्छ भने 3/4 हुन्छ, र 5 टाइम्स हिटिङ भएको छ भने n = 5। फर्स्ट क्वेशन के सोधेको छ भने नन विल स्ट्राइक द टार्गेट। जुन टार्गेटले हामी स्ट्राइक गर्यौं त्यो टार्गेट कंप्लीट हुन सकेन। त कंप्लीट हुन सकेन भने इट मीन दैट r = के भयो त 0 भयो। त r = जब 0 भयो भने NCR यो फर्मुला हो, र यो भनेको 5C0 1/40 र 3/5 को पावर n भनेको कति छ 5 - 0। सिम्प्लिफाई गरेपछि कति हुन्छ भने यो 1 हुन्छ, यहाँ पनि कति 1 हुन्छ, र यहाँ भनेको 3 को पावर 5 र 4 को पावर 5, यानी कि यो 3 × 3 × 3 × 3 हुन्छ, र 4 × 4 × 4 × 4 सरी 5 टाइम्स 4, यो 3 3 9 9 3 जा 27 27 × 9 डिवाइड 64 200 अनि 64 16 64 मल्टिप्लाई 16 10 24 र माथि 63, यानी कि 243/1024। दिस इज द आंसर। यो फर्स्ट केस को आंसर हो। चाहिँ क्वेश्चन नंबर 12 को 243 डिवाइड 1024। अब यसैमा अर्को अप्सन सोधेको छ भने एक्ज्याक्टली वन विल स्ट्राइक द टार्गेट। एउटा स्ट्राइकले 5 चोटि त स्ट्राइक त भयो, तर एउटा स्ट्राइकले के गर्यो भने टार्गेटलाई कम्प्लिट गर्यो। एउटा टार्गेटले के गर्यो त कम्प्लिट गर्यो भनेको। अब त्यो केसमा हामीले r = कति हुन्छ भने 1, किनभने हामीले 5 चोटि त त्यसलाई हिट गर्यो, स्ट्राइक गर्न कोसिस गर्यो। स्ट्राइकबाट एउटा टार्गेट एउटा विशेष उद्देश्य पूरा गर्न लक्ष्य लिएर हामीले के गर्यो भने स्ट्राइक त गर्यो, तर त्यो स्ट्राइक भनेको मात्र एक चोटि कम्प्लिट भएको छ अफ द 5 हिटिङमा। अब चाहिँ त्यो कसरी सोल्भ हुन्छ भने हेरौँ। अब यहाँ भनेको हाम्रो बी नम्बरको कन्डिसन के रहेको छ भने probability of probability of exactly one strike the target भनेको हामीसँग कति हुन्छ भने NCR P को पावर R Q को पावर n - R, जसमा n भनेको 5 रहेको छ, C1 P भनेको 1/4 को पावर R भनेको 1 छ, Q भनेको 3/4 को पावर 3 कति हुन्छ भने 5 - R भनेको कति छ, R भनेको 1। यो यहाँ भनेको 5, यसको भ्यालु भनेको 5 हुन्छ, यहाँ भनेको 1/4 नै भयो, यहाँ भनेको कति भयो 3/4 को पावर 4। अब यानी कि 4 5 हुन्छ, ठीक छ, र यहाँ भनेको 5, यानी यसको कति हुन्छ, ठीक छ 5 × अनि 3 × 3 × 3
इंटू 3 यो 4 चोटि यो भनेको 1 2 3 4 5 यो 4 चोटि र एउटा यो 5 चोटि भयो। अब मल्टिप्लाई गरेपछि कति हुन्छ भने 5 इंटू 81 भनेको 405 डिवाइड 10 24 यो हाम्रो सेकेंड केस कंप्लीट भयो। यानी कि क्वेश्चन नंबर 12 जुन छ भने क्वेश्चन नंबर 12 हाम्रो कंप्लीट भयो। अब चाहिँ हामी क्वेश्चन नंबर 13 तिर हामी जान्छौँ र क्वेश्चन मैले चाहिँ अलरेडी 13 नंबर पढि नै सकेको छु, तर पनि म एकचोटि क्वेश्चनलाई रिडिङ गर्छु। 13 नंबर क्वेश्चन सोल्भ गर्नुभन्दा अगाडि म यसलाई पहिले मेट्छु, त्यसपछि 13 नंबर क्वेश्चन हामी सोल्भ गर्छौँ। डियर फ्रेन्ड्स, सबैको क्वेश्चन चाहिँ अर्को भिडियोमा मैले एक्सप्लेन गरिसकेको छु। अब चाहिँ क्वेश्चन नंबर हाम्रो रहेको छ 30। म एकचोटि यसलाई रिडिङ गर्छु। द प्रोबेबिलिटी अफ HIV पेशेंट सफरिङ फ्रम द टीबीबाट चाहिँ केही HIV बाट सफरिङ भनेको HIV रोग लागेको पेशेन्टहरू हुनुहुन्छ जसमा टीबीबाट र एड्स को स्टेज भनेको 4 एड्स को P = कति छ भने 1/7 प्रोबेबिलिटी रहेको छ भनेको Q को 1 - 1/7 = 6/7 प्रोबेबिलिटी रहेको छ फर टीबी र N = 4 एड्स P = 1/7 फर टीबी Q = 6/7 यो भनेको प्रोबेबिलिटी कसको हो भने टीबी हुने भने यति छ। एड्स र टीबी भनेको HIV जुन पेशेंट हुनुहुन्छ त्यो पेशेंट मध्ये एड्स को प्रोबेबिलिटी यति रहेको छ र टीबी को चाहिँ कति रहेको छ प्रोबेबिलिटी भनेको 6/7 रहेको छ र N = 4 जसले 4 जनालाई सिलेक्ट गरिएको छ। 4 जना पेशेंट हुनुहुन्छ, 4 जनालाई सिलेक्ट गरिएको छ भने ऑप्शन इस प्रकार देखियो कि एक्जेक्टली 3 आर सफरिङ फ्रम द टीबी। के देखियो भने एक्जेक्टली 3 आर सफरिङ फ्रम टीबी जसमध्ये 3 जना के भयो भने यसलाई R = 3 हामी बुझ्न सक्छौं, किनभने एक्जेक्टली भनेको छ कि जसमा 4 जनाको जब पेशेंट को टेस्ट भयो जसमा 3 जना के निस्क्यो भने टीबी को पेशेंट निस्क्यो। त्यसको कन्डिसन के छ भने हामीसँग 4C3 र P भनेको 1/7 को पावर 3 र 6/7 को पावर कति हुन्छ 4 - 3 = यो कति हुन्छ भने 4 * 3 फैक्टोरियल र यो भनेको 1 * 3 फैक्टोरियल यो भनेको 1/7 को पावर 3 नै रहन्छ र मल्टिप्लाई 6/7 रहन्छ। यो क्यान्सल, यानी कि 4 1/7 को पावर 4 3 यहाँबाट र 1 यहाँबाट 4 र यो भनेको 6, यानी कि 24 डिवाइड 7 को पावर 4 7 × 7 कति भयो भने 2401 आइरहेको छ। फर्स्ट केसेस हाम्रो त्यही रहेको छ अनि 13 को एकदमै राइट छ। फर्स्ट केस हाम्रो यो भयो। सेकेन्ड केसको लागि के भन्छ एटलिस्ट 3 आर सफरिङ फ्रम द टीबी। सेकेन्ड को लागि एटलिस्ट 3 आर सफरिङ फ्रम टीबी। कम्तीमा 3 जना
टिभीबाट सफरिङ भयो कम्तीमा, यानी कि बढीमा कतिजनालाई हामी टेस्ट गरेका छौँ, बढीमा चाहिँ 4 जना पेसेन्टलाई टेस्ट भएको छ र यहाँ त कम्तीमा उसले भनिरहेछ कि कम्तीमा 3 जना त टिभी को हुनैपर्छ, बढीमा यो पनि हुन सक्छ, बढीमा यो पनि हुन्छ कि 4 पनि हुन सक्छ। 3 जना त एकदमै कम्पल्सरी छ र त्यो बाहेक पनि हुन सक्छ, यानी कि 4 जनाको टेस्ट भएको छ भने 4 जनाको 4 जना नि के हुन सक्छ भने सफरिङ फ्रम द टिभी वा अदरवाइज कम्पल्सरी एउटा भनेको छ कि अप्सन के भनेको छ कि 3 जना त छ तर एटलिस्ट भनेको छ, मात्र ओन्ली 3 भनेको छैन, एटलिस्ट भनेको छ भने 3 जना त अलरेडी छ तर त्यसमा के हुन्छ भने 4 छ भने 4 जना पनि हुन सक्छ, 5 जना पनि हुन सक्छ। इट मिन दैट कि जति जनाको चाहिँ टेस्ट भएको छ, टिभी को टेस्ट भएको छ, त्यस मध्ये टोटलको टोटललाई के भएको छ भने यसको अर्थ भनेको टिभी लागेको छ, 3 भन्दा भनेको छ, किनभने 3 भन्दा बढी भनेको छ त 3 त हुन्छ, 3 जना त कम्पल्सरी चाहियो केस र त्यसपछि बढीमा चाहिँ के हुन सक्छ 4 हुन सक्छ, त्यसकारणले हामीले 3 को कन्डिसन पनि लिनुपर्छ र 4 को कन्डिसन पनि लिनुपर्छ। अब यहाँ हामीले कन्डिसन क्लियर गरौँ, 4C3 को त यही छ ठिकै छ र 1/7 को पावर कति भयो 3 र 6/7 4 - 3 प्लस 4 को लागि 4C4 1/7 को पावर 4 र 6 7 4 - 4 यतिको सिम्प्लिफाई भनेको हामीले यहाँ निकालिसकेका छौँ 24/24 01 प्लस यो भनेको 1 हुन्छ, यो भनेको 7 को पावर 4 भयो र यहाँबाट कति भयो त 1 भयो, 24 यहाँ 7 को पावर कति थियो 4 थियो, यहाँ पनि 4 नै रहेको छ अनि प्लस 2401 इज इक्वल टू 25/2401 कति एन्सर आएको छ भने 25/40 एकदमै राइट एन्सर छ, यो हाम्रो एन्सर भयो। यसरी हामीले निकाल्न सक्छौँ। क्वेसनले के भनेको छ भने कि एचआईभी को टेस्टिङबाट एड्स को प्रोबेबिलिटी यति रहेको छ, एड्स हुने भनेको 1/7 चान्सेस छ र टिभी रोग हुने भनेको चान्सेस 6/7 रहेको छ, जसमा त्यसमा कतिजना पेसेन्टलाई के गरिएको छ भने 4 जनाले गरिएको छ। अब 4 जनाले जब टेस्ट गरिएको छ भने त्यसमा यहाँ फर्स्ट अप्सन भनेको छ कि 3 जना भनेको अलरेडी एक्ज्याक्टली भनेको छ, ठिकै 3 जनालाई के भेटेको छ त टिभीबाट, टिभीको पेसेन्ट 3 जना भेटेको छ त R = 3 हामीले बुझ्नुपर्छ कि R = 3 हो। अब भनिरहेछ कि एटलिस्ट 3 भनेको छ, एटलिस्ट कम्तीमा 3 जना, यानी कि बडीमा जति छ भने त्यो सबै हुन सक्छ, 3 भन्दा त हुनै पर्छ। जस्तै हामी टचिङ गर्छौँ त हामी के भन्छ दुईटा कुइनलाई हामी टचिङ गर्छौँ त भन्छ नि कि एटलिस्ट 2 हेड हुनै पर्यो, दुईटा हेड हुनै पर्यो, त्यसमा के हुन्छ भने 3टा पनि हुन सक्छ, 4वटा कन्डिसनमा 4वटा पनि हेड हुन सक्छ, तर 2 भन्दा कम हुनु भएन, एउटा हेड हुनु भएन, त्यसैले एउटा पेसेन्ट हुनु भएन, कम्तीमा 3टा पेसेन्ट हुनुपर्छ। कसको त टिभी को पेसेन्ट 3टा हुनुपर्छ र बडीमा जति पनि हुन सक्छ त 4वटा केसेस छ, 4वटा पेसेन्ट छ त 4वटालाई टिभी हुन सक्छ। यो भनेको हाम्रो के हो भने सेकेन्ड कन्डिसन हो। त हामीले चाहिँ 30 नम्बर पनि क्वेसन हामी सोल्भ गरिसक्यौँ। अब चाहिँ क्वेसन नम्बर 14 तिर जाउँ त। क्वेसन नम्बर 14 मा हेरौँ के छ। इन्ट्रेस्टेड एक्सरसाइज रहेको छ, केही गाह्रो छैन है त। अब चाहिँ क्वेसन नम्बर 14 तिर जाउँ। 14 मा के भनेको छ भने अ सर्टेन मैन्युफैक्चरिंग प्रोसेस प्रोडक्ट एंड syringe of the which 50% are defected. The defected probability of defective syringe is equal to 15% is equal to 50/100 is equal to कति हुन सक्छ 3/15 20
र भनेको अब त्यसपछि यो डिफेक्टिभ छ भने बाँकी के हुन्छ, गुड्स हुन सक्छ। द प्रोबेबिलिटी अफ गुड सिरिजको कति हुन्छ, क्यू इक्वल टु हामीलाई थाहा छ 70/20 लाग्छ र n इक्वल टु टेकिङ टाइम कति छ भने 10 सिरिन्ज सेलेक्टेड, 10 वटा सिरिन्ज त्यहाँबाट सेलेक्ट गरिएको छ र अप्सन यहाँ हामीले दिएको छ। अप्सन के दिएको छ भने नो डिफेक्टिभ एउटा पनि डिफेक्टिभ भएन। जस्तै कि 10 वटा सिरिन्ज त्यहाँबाट हामी निकाल्यौँ, जति प्रोडक्ट भएको छ, जति चाहिँ सिरिन्ज प्रोडक्ट भएको छ त्यो प्रोडक्टबाट 10 वटा प्रोडक्ट भएको सिरिन्जबाट एउटा सिरिन्ज निकाल्दा त्यो के भयो भने नो डिफेक्टिभ निस्क्यो। भनेको एउटा पनि 10 मध्ये एउटा पनि के हुन्छ भने डिफेक्टिभ निस्केन। यानी कि जब एउटा पनि डिफेक्टिभ निस्केन भने त्यहाँ भनेको r इक्वल टु 0 बुझ्नुपर्छ। अनि r इक्वल टु 0 भएपछि फर्मुला हामीसँग के छ त, NCRP को पावर r q को पावर n माइनस r इक्वल टु n भनेको कति रहेको छ 10 C0 र p भनेको कति छ 3/20 को पावर 0 र 17/20 को पावर कति भयो भने 10 माइनस 0। सिम्प्लिफाई गरौँ यसलाई, यो भनेको कति हुन्छ भने 1 भयो र मल्टिप्लाई यो भनेको 1 हुन्छ र यहाँ भनेको 70/20 र यसको पावर कति भयो 10 इक्वल टु, अब इसको पावर 10 सिम्प्लिफाई गरौँ एकचोटि, कति छ भने 170/20 कति आउँछ 0.85 को पावर 10। अब 10 चोटि मल्टिप्लाई गरेपछि कति आउँछ यसको एन्सर, हामीले चाहिँ 14 नम्बर क्वेश्चन सोल्भ गरिरहेको छौँ। अनि 14 नम्बर 10 चोटि मल्टिप्लाई गरेपछि यसको 10 चोटि मल्टिप्लाई गरेर चेक गर्नु होला। मल्टिप्लाई गरेर कति आउँछ भने 0.19 र 69 हाम्रो यति एन्सर आउँछ। फर्स्ट केसको सिम्प्लिफाई गरेर 0.85 को पावर 10 गरेर हेर्नु होला, यति आउँछ। र यस्तै गरी क्वेश्चन नम्बर कति त्यसैमा क्वेश्चन नम्बर बी को बीमा भनेको छ, बीमा एट लिस्ट वन डिफेक्टिभ एटलिस्ट वन डिफेक्टिभ, यो कन्डिसनलाई हामीले एकदम अलिकति बुझ्नुपर्छ। एटलिस्ट वन डिफेक्टिभ, जबकि डिफेक्टिभ संख्या कति छ 10 छ, र 10 वटामा 10 वटा जब बल निकालिएको छ भने त्यसमा भनेपछि एटलिस्ट वन डिफेक्टिभ हुनै पर्यो, त्यसमा कम्तीमा एउटा डिफेक्टिभ हुनु पर्यो। तर डिफेक्टिभ हुने चान्सेस कतिवटा छ 10 वटा छ, यानी कि एउटा त हुनु पर्यो, कम्तीमा एउटा हुनै पर्छ। त एउटा भयो भने आर को अप्सन के आउन सक्छ, एउटा आउन सक्छ, त्यसपछि दुईटा पनि हुन सक्छ डिफेक्टिभ, तीनटा पनि हुन सक्छ, 4 वटा पनि हुन सक्छ, 5 वटा, 6, 7, 8, 9 र 10, 10 वटाको 10 वटा डिफेक्टिभ हुन सक्छ। भनेको यति चान्सेस छ, यति चान्सेस हामीलाई छ कि हामीलाई के हुन्छ भने एटलिस्ट वन डिफेक्टिभ आउन सक्छ। यसमा पनि कम्तीमा एउटा डिफेक्टिभ छँदैछ, त्यो एउटा डिफेक्टिभ छ त बडीमा, बाँकी के छ 7 वटा गुड्स छ, राम्रो छ। यदि यसमा 5 वटा डिफेक्टिभ छ भने 3 वटा राम्रो छ। यसो गरेर तर एउटा कम्तीमा हुनै पर्यो, बडीमा त जतिवटा पनि हुन सक्छ। 10 वटा मध्ये 8 वटा राम्रो छ, दुईटा के छ भने गुड्स छ। 10 वटा मध्ये 9 वटा राम्रो छ, एउटा के छ भने 10 वटा मध्ये 9 वटा नराम्रो छ, एउटा भनेको राम्रो छ। 10 वटाको 10 वटा नि के भयो नराम्रो भयो, हामी निकाल्यो तर नराम्रो भयो। त्यो इन्जेक्सन त निकाल्यो, सिरिन्ज निकाल्यो तर काम गर्न सकेन। त यहाँबाट हामीले के देखिरहेछ भने कि हामीले ब्याग हेर्दाखेरि के देखिरहेछ भने कि यसमा त 0 छैन,
एउटै टर्म मात्र छोडेको छ कि 0 यसमा छैन। 0 भइदिएको भए के हुन्थ्यो भने टोटल डिजिट आउँथ्यो, टोटल चान्सेस आउँथ्यो। त्यो यसमा एउटा 0 छैन। त्यो 0 छैन भने यो भनेको 0 हुने प्रोबेबिलिटी कति छ भने कि हामीलाई यति छ। त हामीले चाहिँ यसको एन्सर निकाल्नको लागि हामीले के गर्न सक्छ भने टोटल प्रोबेबिलिटी त हाम्रो कति हुन्छ 1 हुन्छ र 1 बाट जब 1 घटाएपछि 0.1969 गर्यो भने यो आउँछ कति? यो आउँछ हामीले कति भनेको 1 माइनस 0.1969 यानी कि कति आउँछ 0.8031 आउँछ। र हामीले या त यतिको सिम्प्लिफाई गरेपछि यति नआउँछ वा हामी सर्टकटमा यसरी सिम्प्लिफाई गर्यो भने यति नआउँछ। किनभने हामीसँग अप्सन कतिवटा छ, चान्सेस कतिवटा छ, 10 वटा छ। 0 1 2 3 4 5 6 7 10 सम्म छ। ठीक छ। यति बिग्रेको त 0% चान्सेस छ भने के छ भने 0% चान्सेस छ कि चाहिँ गुड्स आउने। त्यो 0% चान्सेसको त हामीले निकाले। देयर इज नो चान्सेस, नो डिफेक्ट, नो डिफेक्टिभ। त नो डिफेक्टिभ कति छ 0 छ। त बाँकीको चाहिँ नो डिफेक्टिभ चान्सेस यति छ भने कि नो डिफेक्टिभ भनेको राम्रो आउने चान्स भने यति छ। एउटा पनि नबिग्रेको सिरिन्ज भनेको चान्सेस यति छ भने अब भनौँ एउटा बिग्रेको, दुईटा बिग्रेको, तीनटा बिग्रेको, 4 वटा, 5 वटा, 6 वटा, 7 वटा, 8 वटा, 9 वटा, 10 वटा बिग्रेको चान्सेस कति छ त भनेको एउटा यो 0, एउटा बिग्रिने चान्सेस भनेको 0 छ भने बाँकी के छ भने सबैको के हुन्छ भने यति चान्सेस छ उसको गुड्स हुन, राम्रो, नो डिफेक्टिभ, नबिग्रेको सिरिन्ज आउने भनेको यति चान्सेस छ भने बाँकी के छ, बाँकी जति पनि अप्सन छ भने त्यसमा सबैमा चान्सेस के छ भने त्यसमा स्योर एउटा न एउटा डिफेक्टिभ छ। त्यस कारणले गर्दाखेरि हामीले 1 बाट यसलाई सब्ट्युट गरिदियौँ। 1 बाट के गरिदियो भने त्यो सब्ट्युट गरेर सिम्प्लिफाई गरिदियो। नत्र भने यसको सबैको सेपरेट निकाल्यो भने के हुन्छ भने टेक्स द लङ टाइम, यसले धेरै समय लिन्छ र सिम्प्लिफाई गर्न पनि हामीले गाह्रो हुन्छ। त्यस कारणले हामीले यति कुरा सोच्नुपर्छ यहाँ टोटल चान्सेस कति छ। टोटल चान्सेस यो रहेको छ भने यहीबाट क्वेसनबाट नै क्वेसन सोल्भ हुन्छ। नो डिफेक्टिभ, एउटा पनि डिफेक्टिभ भेटिएन यानी कि 10 वटाको 10 वटा नि के भयो त 10 वटा त निकाल्यो डिफेक्टिभको र भनेको जति पनि त्यहाँबाट म्यानुफ्याक्चरिङ गरिएको छ त्यो भनेको के छ सबै राम्रो छ। यसमा जुन हामी सुरुमा निकाल्यो त्यसबाट त 10 वटा जुन डिफेक्टिभ त्यहाँ राखिएको छ एउटा स्टोर, सपोज मानौँ यहाँ धेरै चाहिँ सिरिन्जहरू छ त्यसमा भनेको 10 वटा बिग्रेको राखिएको छ र बिग्रेको राखेको जुन सिरिन्ज छ त्यसमा एउटा सिरिन्ज निकाल्यो भने त्यो भनेको बिग्रेको आएन। जब बिग्रेको आएन भने त्यो पक्कै के आयो होला भने गुड्स आयो होला। त यानी कि डिफेक्टिभको चान्सेस त्यहाँ कति देख्यो, त्यहाँ 0 देख्यो। त 0 देख्यो भने त्यहाँ भनेको के छ भने यति चान्सेस छ कि एउटा पनि डिफेक्टिभ नआउने भनेको यति चान्सेस हो। त भनेको टोटल चान्सेस 1 हुन्छ। त भनेको गुड्स आउने चान्सेस कति छ नि, डिफेक्टिभ चान्सेस आउने कति, यो भनेको त चान्सेस भयो कसको राम्रो आउने। त नराम्रो भनेको सिरिन्ज आउने चान्सेस कति त टोटल त 1 हुन्छ। 1 बाट घटायो भने यति चान्सेस जुन छ भने यति चान्सेस छ जुन चाहिँ के हुन्छ भने डिफेक्टिभ हुन्छ। कम्तीमा एउटा न एउटा बल्ब बिग्रेको हुन्छ, सरी सिरिन्ज बिग्रेको हुन्छ। यो भयो नम्बर सी मा हो है त। नम्बर सी मा फेरि के क्वेसन भनेको छ भने नट मोर देन 1 डिफेक्टिभ। अब हेरौँ यहाँ के क्वेसन भनेछ कि नट मोर देन 1 डिफेक्टिभ, एउटा भन्दा बढी डिफेक्टिभ हुनु भएन। त चान्सेस यहाँ के हुन सक्छ 1 त आउन सक्छ, जस्तो 1 त आउन सक्छ, एउटा त हुनु पर्यो भनिरहेछ कि नट मोर देन 1 डिफेक्टिभ, एउटा भन्दा बढी डिफेक्टिभ चाहिएन। त्यो एउटा भन्दा बढी जब डिफेक्टिभ चाहिएन भने त्यो 1 पक्कै त्यसमा के हुन्छ भने हामी जुन 1 निकाल्यौँ त्यसमा त्यो निकाल्दाखेरि के हो भने एउटै सिरिन्ज मात्र के देख्यो भने डिफेक्टिभ देख्यो। त त्यो एउटा त डिफेक्टिभ भयो। त भनेको 1 त्यो भन्दा फेरि त्यो
त्यहाँबाट निकाल्यो भने त त्यहाँबाट निकाल्दाखेरि के भयो भने हामीलाई आएन, के आएन त डिफेक्टिभ बल आएन। यानी कस्तो बल आयो त गुड्स बल आयो भने त त्यहाँ भनेको डिफेक्टिभको चान्सेस कति हुन्छ, त्यहाँ भनेको 0 भयो। त यानी कि हामीसँग अप्सन कतिवटा भयो, 0 र 1 भयो। त्यही भनेको भए क्वेसनले नट मोर देन 2 भनेको भए त के हुन्थ्यो, 2 हुन्थ्यो दुईटा र त्यसपछि फेरि एउटा र त्यसपछि 0, लास्ट 0 सम्म जान्छ। के भनेको या त दुईटा हुनु पर्यो डिफेक्टिभ वा त एउटा हुनु पर्यो र या त नहुनु पर्यो। त नहुनेको भनेको चान्सेस 0 र भनेको एउटाको चान्सेस त 1 भयो र कम्तीमा त हामीले दुईटै मात्र चाहियो डिफेक्टिभ, तेस्रो आएन। त्यसकारणले यो अप्सन, अब यो अप्सनलाई लिएर हामीले के गर्नु पर्यो भने सिम्प्लिफाई गर्नु पर्यो र सिम्प्लिफाई हेरौँ के छ, n c r p को पावर r र q को पावर n माइनस r इक्वल टू n भनेको 10c, अब यहाँ भनेको 0 एकचोटि 0 अनि p को कति छ 3/20 को पावर कति भयो r भनेको 0 रहेको छ र q भनेको कति छ 70/20 को पावर n भनेको कति छ 10 माइनस 0 अनि प्लस 1 को 10c1 3/1 र 70/20 को पावर कति भयो भने 9। अब यसलाई सिम्प्लिफाई गरिसकेपछि यसलाई सिम्प्लिफाई गर्नु होला मजाले। यो त भनेको 1 हुन्छ, यो भनेको 1 भयो अनि 70/20 को पावर कति भयो भने 10 र प्लस यहाँ भनेको कति 10 हुन्छ र त्यसपछि यहाँ भने 3/10 इन्टु 70/9 यति। अब यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने कति आउँछ भने 0.5443 हाम्रो यो एन्सर आउँछ। यति चाहिँ के हुन्छ भने हाम्रो एन्सर हुन्छ। यसलाई सिम्प्लिफाई गर्नु होला, क्याल्कुलेटिङ गरेपछि यो 10 त कटिहाल्छ अनि 10 कसेपछि 3 हुन्छ अनि त्यसपछि सरी यो 10 कट्दैन नि 10 सरी यहाँ 20 हो, यो भनेको 20 हो, यो भनेको 20 छ। यो हाम्रो क्वेसन नम्बर 14। अब लास्ट क्वेसन नम्बर हाम्रो कति छ भने लास्ट क्वेसन नम्बर 15 हाम्रो रहेको छ। अब 15 नम्बर क्वेसन पढिसकेपछि के हुन्छ भने हाम्रो यो एक्सरसाइज कम्प्लिट हुन्छ। ए आदित्य अलि इंक देऊ त मलाई। ल अब लास्ट क्वेसन हामीसँग छ 15 नम्बर। ल 15 नम्बर में क्वेश्चन के भनेको छ भने यो मार्कर जो बनिन्छ यो के बिग्रेछ जस्तो लाग्यो मलाई। A symbol of the 100 fuse is known to the have an average 5 defective fuse and 3 fuse of sample are tested। 3 वटा टेस्टेड 10 यानी 100 वटा मध्ये 5 वटा के भयो भने बिग्रेको छ। तो 5 वटा द प्रोबेबिलिटी अफ 5/100 इज इक्वल टू कति भयो 1/20 के भयो काम गरिरहेछ।
अनि त्यसपछि q इज इक्वल टू 1 minus 1 by 20 is equal to 90 by 20. 90 by 20 भयो। त्यसपछि अप्सन n is equal to 3 भयो। फर्स्ट क्वेश्चन के भन्छ, नन अफ देम इज डिफेक्टिभ। डिफेक्टिभ एउटा पनि के छ भने डिफेक्टिभ छैन। 100वटा फ्यूज बल मध्ये 5वटा 100वटा बल मध्ये 5वटा बल जुन छ भने डिफेक्टिभ छ। त प्रोबेबिलिटी कति छ? प्रोबेबिलिटी 5/100 इज इक्वल टू 1/20 भयो सक्सेसको। र भने फेलियरको चान्सेस कति छ भने यति छ, n इज इक्वल टू 3 भयो। अब चाहिँ नन अफ देम इज डिफेक्टिभ, त r इज इक्वल टू 0। n भनेको कति छ? 3c र 0 1/20 को पावर कति? 0 र 90/20 को पावर 3 माइनस 0। अब यहाँबाट यो भने कति हुन्छ? 1 भयो, 1 नै भयो, 90/20 को पावर 3। अब एन्सर यसको कुन फर्ममा छ भने 90 into 90 into 90 र डिभाइड 20 into 20 into 20। तल मल्टिप्लाई गरेपछि कति आउँछ? 2 दिन 4 दिन 8 यति भयो। माथि मल्टिप्लाई गरेपछि कति आउँछ? 90 multiplies 90 multiply 90 6 8 5 9 आयो। यो हाम्रो फर्स्ट केसको एन्सर भयो। सेकेन्ड केसमा के भनेको छ भने एक्ज्याक्टली वान अफ देम इज डिफेक्टिभ। भेरी सिम्पल क्वेसन छ। फेरि भनेछ बी नम्बरमा एक्ज्याक्टली वान अफ देम